को भकारी भकारी पीड़े पीड़ा को भकारी पीड़े पीड़ा को भकारी पीड़े पीड़ा को भकारी पीड़े पीड़ा को। खाना पनि पकाइसके, अब यो तरकारी पाक्न कति बेर लाग्छ र? बाबु नआएर भनेर पठाएको यो लच्छेको बानी किन कहिले नसुध्रेको होला? घरमा बस्यो, सुतेको सुतै गर्छ, अब नुहाउनु गएको मान्छे नुहाएको नै गरेर होला। म त आजित भइसकेँ हौ छोराछोरी देखेर पनि। हरे राम, ओइ राम। हजुर। यो लक्ष्मण पनि नुहाउनु गएको मान्छे यतिखेरसम्म आउँदैन। दाल भात त पकाइसकेँ, अब यो तरकारी पकाएर झन् उसलाई पनि खुवाएर सँगै लैजाउँला भन्ठानेको थिएँ, यतिखेरसम्म आउँदैन। ओइ त के गर, बाहिर आइज त, मलाई एकछिन बाहिर जानु छ, त्यहाँ दिदी बहिनी भेटघाट छ कार्यक्रम। आनु भने कहाँ हो? के हो आमा? आज बोलायो भोलि आइपुग्छ मरो। के हुनु नि? अब आज तरकारी मैले केलाइदिइसकेँ, अब यो काँची खान्छस्? मिठो हुन्छ नि, खा खा, काँचो नि खा, पकाएर नि खा, होइन? अब दाल र भातभित्र पकाइदिइरहेको छु, अब यो तरकारी मिठो पारेर पकाएर मैले पकाउनु भ्याइनँ। अब त्यो लच्छेलाई पनि लिएर जाने विचारमाथि खोइ आउँदै आउँदैन। त्यो धारामा सुत्यो आमा, नुहाउन गएको 3 घन्टा भयो। घडी हेरेको थिइस् तैँले? घडी हेरेर पठाएको, म सुत्दाखेरि गएको, कतिर पो आउँछ। गर्नु छोड्दे, मैले सबै निखारेको जिउभरिको, ल ल, यो पका, मिठो पारेर पकाए। काममा चाहिँ के हो? मेरो भेटघाट छ कि दिदी बहिनीहरूसँग, जा जा उठ। यसमा तरकारी आलु खै त? आलु भित्र छ क्या त्यो थैलोमा, हेर्न। माटोमुनि पुर्या, माटोमुनि पुर्या, आलु खनेर अस्ति नै भित्र लिएर आएको छ के त्यहाँ, ऊ खाटोमुनि छ, हेर्न, लडेरको भरेम गए त ऊ। ए पल्टी पो राखेर म गएँ। हो बाबु, मिठो पारेर पकाए। नुन चाहिँ अलि धेरै हाल्छ है आमा? हाल्छस् नुन धेरै, पानी खाना खानाको होइन। मलाई नि यति यति राखिदिए है, म गएँ। होइन राम, तेरो आमाले कति मिठो तरकारी पकाउँथे, तैँले त खासै मिठो पकाइनछस्। मिठी भए जस्तो लाग्थ्यो त बा, सिमीको केडाकुडी, नतासेको आलु, बोक्रा त मिठै भएको थियो होला। खै नुन नपुग्या हो कि मसला नपुग्या हो कि? नुन मैले कति हालेँ भन्नु न बा, 2 चम्चा। तरकारी त पकाइछस्, के नपुग्यो के नपुग्यो? अब भोलि खाउँला बा मिठो आमा आएछ। अर्कलै आउँदो रहेछ बच्चालाई नि। होइन लच्छे, त नुहाउन गएको कति बेर लाग्छ? यत्रो 4-5 महिना पछि नुहाएको छु, राम्रोसँग नुहाउन परेन, कत्रो मैल परितो यहाँ। मैल पनि थोरै भए पो हुन्थ्यो बा, 4-5 मैल निकाल्यो होला। हाँडेको नि त्यस्तै त होला नि। ल ल चुप लाग, म आमाले सँगै लिएर जान्छु भन्दै थिएँ, आमा गइहाले, जा गएर भात खा। तैँले खाइस्? खाएँ मैले, जा त खान्छ। तँ एकल काटे धम्पेल त खाइहाल्छस् नि। जा धेर नगर नकचर, छिटो खान्छ। बाले सँगै खा भन्न नि सक्दैनन् काइनी बा त। यसलाई धारा कोसँग जिस्केर बसे हो नको चरो, आज मलाई नुहा खाएन भन्छ हिललाई। नानी ढिलो राम्री बनाइदिनु पर्यो, यो बुढा कति रक्सी खाएर मर्दो रहेछ, छोरीलाई पढाउनु पर्दैन? गरिरहेको छु त, पढाइरहेको छु त नानीलाई। चढे खालि रक्सी खाएको छ, हल्लिएको छ, लाज छैन? घरमा दाल चामल केही छैन, सधैँ रक्सी खाएर हुन्छ यसरी? गरिरहेको त छु नि, छोरीले नि पढिरहेकी छ।
ल्याएको त छु सधैँ न दाल चामल लिएर आउनु छैन सकिएको छ घरमा यो बुढीको सधैँभरिको केस के सुन्नुभन्दा त त्यही साउने भट्टी पसलेवालीकोमै जान्छु म छोरी म गएँ ल सुप्पा देऊ ल हेर हेर जडे दादा ठिक्क हुन्छ बहिनी मम्मी जहिले पनि बाबाले रक्सी हाल्नुहुन्छ तपाईँहरू किन झगडा हाल्नुहुन्छ र तेरो बाबा जाँड खाएर जहिले त्यस्तै हो कहिले भने मान्ने होइन मैले भनेको होइन बुढी रिसाए जस्तो गरेर बसिसक्छ अब रिस उठ्छ नि कहिले कहिले अब यो दुइटा लफङ्गाहरू भने फिफ्टीको केटिएन कस्तो खुवायो आज खाने यिनीहरूले ए खाना त मिठो थियो मलाई त त्यस्तैलाई आमाले राम्रोसँग खान पाइने त्यही भएर ठुस्स परेर बसिन् आमा होला हेर म खाए पनि यस्तै छु नखाए पनि यस्तै छु कहाँ ठुस्स परेर देखिस मलाई त्यही भएर त उँधो मुन्डो घुर्काएर बसिचौ गरे तेरो बाबुलाई घुर्की लगाएको क्या ठुस्स परेर गुरुबा नमस्ते गुरुआमा नमस्ते ओ ठुले काका नमस्ते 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 यहाँ बस्नु न काका आज त काका तिलमा छैनन् कि क्या हो के सुध्रिन्थे यी अहिले एकछिन कहाँ भेटेन नि आए नि नत्र सधैँ हल्लिँदै हिँड्ने अहिले सुध्रिन्छन् यी आज भेटिएन मैले त थाहा छ तपाईँ सधैँ धान झुलेको जस्तो लडक हिँड्नुहुन्थ्यो त्यो झुल्दा र अहिले नझुल्दामा के फरक पाउनुभयो त बाबु मैले तपाईँलाई भेट्न धेरै पटक घरमा गएँ तर तपाईँ आज आफै मेरो घरमा आउनुभयो एकदम खुसी लाग्यो हुन त तपाईँलाई मैले सम्झाइरहन जरुरत पनि थिएन तपाईँ मभन्दा धेरै बिग्री हुनुहुन्छ तर एउटै बानी मात्र नराम्रो कहिले कहिले अलिक बढी पिउनुहुन्छ थाहा छ तपाईँलाई तपाईँ त एक गिलास चुस्कीको भरमा संसार जितेको महसुस गर्नुहुन्छ तपाईँको घर अनि तपाईँकी ती तामाकी मुना जस्ती बढ्दै गरेकी छोरी उसको मानस पटलमा कति असर परेको हुन्छ कहिले याद गर्नुभएको छ बिचारी पुकुली आमा बाउको दोहोरो मारमा परेकी थिए दुई ढुङ्गा बिचको तरुल भएकी थिए साँढेको जुदाई बाछुको मिचाइ भन्छन् नि हो बिचारी त्यसको दिमागमा नराम्रो असर परेको छ त्यसरी मान्छेले मान्छेलाई पत्ता कसेर लट्ठी लट्ठीले चुट्नुहुन्छ म पनि के आमा हो उहाँ त सधैँ पूजापाठमा जानुहुन्थ्यो मेरा छोराछोरी पनि हलक्क बढेका छन्
कहिले हात शिरमाथि उजाएन खोइ त हाम्रो घर राम्रैसँग चलिरहेछ पिउनु नराम्रो होइन नि बाबु पिउनु पर्छ कोही कोही बेला समय मिलाएर पिउनुको मजा छुट्टै छ त्यसले औषधिको काम गर्छ तर हामीले मात्र नमिलाइकन पियो भने त्यसले तपाईँको घर परिवार मात्र होइन छरछिमेकी इष्टमित्र सबैलाई असर गर्छ हामीले आफ्नो इज्जत आफै माटोमा मिलाइरहेको छौँ ए हेर्नुहोस् त मेरो श्रीमानलाई उहाँ पनि त छोरा मान्छे हो उहाँको पनि मन होला उहाँलाई पनि खान मन लाग्ला पिउन मन लाग्ला सबैभन्दा ठुलो कुरो आफ्नो शरीरको डक्टर आफै भन्नुपर्छ के गर्दा ठिक के गर्दा बेठिक मेरो यही सल्लाह छ है मलाई धेरै मनमा खड्केका थिए यी कुराहरू आज मैले खुलेर बोलेँ होइन त बुढा हो नि अनि सुन हाम्रो शास्त्रमा यसरी पिएर हिँड्नु राम्रो मानिँदैन पाप लाग्छ यसो धर्म कर्म पनि गर्न सिक न केही कुरा बुझ्छौ नि त्यो फुकुलीलाई कुटेको त मलाई नि मन पर्दैन का है आमा कस्तरी कुटे कि उनका ती काकीले आमाले र मैले सम्झाउँदा पनि मेरै छोरी मै राख्छ तिमीहरूलाई के खाछ भन्दै ताने कि हुन है आमा हस् गुरुआमा गुरुबा हजुरहरूले भने जस्तै अब म खाना पनि छोडिदिन्छु अनि मेरो बुढीलाई पनि म सम्झाउँछु अनि मेरो छोरीलाई नि सधैँ माया गरिरहन्छु त्यस्तै ल लक्ष्य बाबु फल लाग्यो अहिले हुन्छ काका ल गुरुबा गुरुआमा त्यो फुकुलीलाई चाहिँ धेरै माया चाहिन्छ है नत्र त मैले नि फर्काइदिन्छु फेरि हुन्छ हुन्छ सम्झाउनु त राम्रैसँग सम्झाएँ बुढा अब यिनले कुन तरिकाले बुझे यिनले जाँड खान त के छोड्थे बुढी ठिकै छ त्यति भए नि भन्न पाइयो होइन तर कहिले कहिले यसो बाटोतिर भेटघाट भयो भने राम्रोसँग सम्झाउनु क्या ल ल हुन्छ तिमीलाई कत्रो फोन आयो फोन किन्न उठाएको तिमीले म जाँदैछु भन्ने तिमीलाई थाहा थियो नि त कहिले जान्छ रे तो विदेश खोइ अब दुई चार दिनमा फ्लाइट छ त मलाई भन्दै थियो अब कहिले पो होला त खोइ कुन देश जान्छ रे एकचोटि भेटेर सल्लाह गर्नुपर्छ त्यसो भने हामीले यार यतिकै त थाहा हुँदैन हामीलाई त तिखेले पहिल्यै सोध्न पर्दैन लाग्छु कहाँ जानलाई टाढै हो कि क्या हो त घरमा पूजा थियो क्या आज मेरो टिका लाग्छ त श्राद्ध देखाकोस् ए श्राद्धमा पहिलो टिका हुन्छ यो राम्रो छ यार ए रुद्रिय कि के गरेको छ सुन्न न केटा म त विदेश जान लागेको हामी जस्तो युवाहरू अब नेपालमा बसेर केही काम छैन एक न एक दिन त खाडी मुलुक जानै पर्ने रहेछ त्यसैले मैले सोचेँ म पनि जान्छु भनेर म पनि जान लागेको छु
तिमीहरू आफ्नो ख्याल गर है। तैँले त मेरो कस्तो मन दुखाइस् का? राम्रोसँग बस है साथी। अनि फ्लाइट कहिले छ त तेरो? अनि अब मेरो फ्लाइट पर्सि छ, म आज काठमाडौँ जाँदैछु। तिमीहरू आफ्नो ख्याल गर। नरोइन त, हामी साथी चम्करे हेर्दो यो कसरी रोइचका। नरोइन हामी छौँ नि, राम्रोसँग जा है। होइन रोएको छैन, म मनले मानेन। तिमीहरू एउटा साथी थियो त्यसैले पोखेको। तिमीहरू पनि राम्रोसँग काम गर, राम्रोसँग बस है। मलाई कहिले नबिर्स है साथीहरू। मैले भनेको बुझिस् नि? बुझ बुझ। राम्रोसँग जा, विदेश गएपछि राम्रो कमाइस् भने एउटो यस्तरी चलाउने मोबाइल हुन्छ नि, यसको त छ क्या रे? मेरो मात्र छैन क्या? यसको चाहिँ विश्वास नगरेस् नि, यो तिखे हो। बच्चैदेखि तिखा तिखा कुरा गर्छ, अहिले जाने बेला चाहिँ माया गर्न पर्छ क्या? मलाई चाहिँ मोबाइल पठाइदिएस है। ठिक छ नि त हरि, त गाउँको चिन्ता नलिन, अब विदेश जाँदैछस्, हाँसेर जा, रोएर किन जान्छस्? यतिका दिनहरू हामीले रमाइलोमा बिताएका छौँ, त्यही भएर तँ जान्छस् भनेर चाहिँ नि मलाई हल्का खबर थियो। तँलाई विदा त अब धेरै राम्रोसँग त गर्न सकेन, तेरो लागि केही छ है हामीसँग? लक्ष्य आइज। यो जान्छ भनेर केही दिन अगाडि मैले खबर पाएको थिएँ, धेरै राम्रोसँग त विदा गर्न सकेन हेर अहिले तँलाई। अहिलेको लागि चाहिँ लक्ष्य मेरो तर्फबाट हरि, आफ्नो ख्याल राखेछ है। तिमीहरू पनि आफ्नो ख्याल राख है। जात 36 वर्ण समाज को जाते हो, चार जात 36 वर्ण समाज को जाते। कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति, पीडा का भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भए जति। फुटाउँ अब मिली जुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको। सही बस्नु पर्ने किन यहाँ रोई रोई, इज्जतमा दाग लागेपछि जाँदैन है धोई। ठुलाले यहाँ जे गरे हुने सानैलाई थिचो मिचो, दैवको लीला हो कि के हो यो, जिन्दगी भयो तितो।
भकारी पीडै पीडाको भकारी पीडै पीडाको भकारी पीडै पीडाको भकारी पीडै पीडाको भकारी।